म 2038 सालमा म गुरु म ध्यान गर्दै थिएँ त्यही बेला गुरुको निर्देशबाट म उहाँबाट पैदल म कलकत्ताबाट पैदल एकदम गुरुको निर्देशबाट हामी आइपुगेँ नेपाल। 40 वर्ष अगाडि तपाईँहरू कलकत्ताबाट हिँडेर नेपाल आइपुग्नु भयो है? हजुर। कति वर्ष लाग्यो हिँडेर? बाबु हामी साधन भजन हामी भजन पनि गर्ने साधन पनि गर्दै हामी 2 वर्षमा आइपुगेका छौँ। हिँड्दै कतै गाडीबाडी हामी केही समयको छैन, साधन भजन गर्दै आइपुगेका छौँ। पशुपतिनाथ आएर दर्शन गरेर यहाँ भजन सजन गरेर आजसम्म यही राम मन्दिरको प्राङ्गणमा म बसिरहेको छु बाबु, एउटा आश्रम र आध्यात्मिक पुस्तकालय खोलेर। हामी अनेक सङ्घर्ष गरेर नेपाल आइपुगेका छौँ बाबु। म भारतीय हो। भारतको माया बढी लाग्छ कि नेपालको माया बढी लाग्छ? बाबु जहाँको नुन खान्छु त्यहीँकै गुण गाइन्छु। हाँ, उही बेला भारतको आमाको बुक छातीमा बसेर नुन भात खाएको थिएँ, अहिले नेपाली माताका कहाँ पशुपतिनाथको काखमा बसेर नुन भात खाइरहेको छु। यहाँकै गुणगान गर्नुपर्छ, कारण यो साधन क्षेत्र भनेर। कहियो दिन सेतो भात र कालो पानी त देखेकै थिएन। हँ, बाबाले श्रीमानले भन्नुहुन्थ्यो, चल ऊ पढो एउटा रुख देखिया छ होइन, चल न हिँड्दै गर हिँड्दै गर हिँड्दै। कति खोलाको पानी अञ्जलीले खायो, कति नालाको पानी खायो, तिर्खाले के गर्नु बाबु, गाउँ एउटा पनि छैन, मरुभूमि जस्तो छन्। पहिलो उमेर 18 वर्ष, हिँड्ने बानी थिएन होला, हिँड्दाखेरि पैतालाहरूमा ठेला उठ्यो होला बाबु। ठेला मात्रै होइन बाबु, एउटा मतलब 3 इन्चीको छालाइ काटेर चक्कुरले काटेर मिल्काइदिनु परेको थियो। कुटपिट त अब त्यसले आक्रमण गर्ने आएपछि त बाबु आफ्नै ज्यान जोगाउनुको लागि त जे पनि गर्नुपर्छ नि बाबु। त धेरै थियो होला नि, अझै सँगै बसेर के गर्ने योजना बनाउनु भएको थियो? त्यही थिएन, साधन गरौँला, तिमी पनि मर्छौ भने म पनि मरौँ भन्ने एउटा योजना थियो, तर सँगै मर्न सकेन। स्वागत छ अनलाइन टिभी नेपालमा। जय भोलेनाथ। भन्नुहोस् अब के भन्नु पऱ्यो? हजुरहरूको अनलाइन टिभीलाई धन्यवाद दिन्छु, आउनुभयो, बुझ्नुहोस् कुरा के प्रश्न गर्नुहुन्छ भन्नुहोस्, म हिंसा दिन्छु। पिके सरले तपाईँ कथा सुनाउनु भयो कि, त्यसपछि मलाई पनि आमासँग भेटेर रमाइलो कुराकानी गरौँ, दुःख सुख कुराकानी गरौँ भनेर म यहाँसम्म आइपुगेँ। अहिले हामी पशुपतिको प्राङ्गणमा बसेर कुरा गरिरहेछौँ आमा। तपाईँको शुभ नाम चाहिँ आमा? मेरो नाम माता सेवा प्राणा। हजुरको घर चाहिँ? मेरो घर पर्छ तपाईँको कलकत्तै हो, वर्धमान डिस्ट्रिक्ट रायना थाना। अहिले चाहिँ हामी पशुपतिको प्राङ्गणमा बसेर कुरा गरिरहेछौँ, पशुपति परिसरभित्र है? पशुभित्र जस्तै पशुपतिनाथको वाडी राम मन्दिर छ, त्यही राम मन्दिरमा म एउटा आध्यात्मिक पुस्तकालय र भक्ति सङ्गीत चलाएर आश्रम एउटा बसिरहेको छु बाबु, यहीँ छु म। नेपाल चाहिँ के कुराले नेपाल मन परेर नेपाल आउनुभयो? कहिले आउनुभयो नेपाल? म 2038 सालमा म गुरु म ध्यान गर्दै थिएँ त्यही बेला गुरुको निर्देशबाट म उहाँबाट पैदल म कलकत्ताबाट पैदल एकदम गुरुको निर्देशबाट हामी आइपुगेँ नेपाल। किन एउटा पशुपतिनाथको दर्शन गर्नेलाई गुरुको निर्देश के थियो भन्नुभयो, बुझिस् तिमीहरूको चाहिँ नि नेपालकै संस्कार रहेछ पूर्व जनीको, तिमीहरू नेपालमै गएर केही सेवा गर। त्यही भनेर बाबु म नेपाल आइपुगेर आजसम्म भक्तहरूको मायामै बसिरहेछु। लगभग 40 वर्ष अगाडि तपाईँहरू कलकत्ताबाट हिँडेर नेपाल आइपुग्नु भयो है? हजुर। कति वर्ष लाग्यो हिँडेर? बाबु हामी साधन भजन हामी भजन पनि गर्ने साधन पनि गर्दै हामी 2 वर्षमा आइपुगेका छौँ। हिँड्दै कतै गाडीबाडी हामी केही समयको छैन, पैदलै आएको छु। पैदल हिँडेर 2 वर्षमा यहाँ आउनुभयो, विभिन्न ठाउँमा सङ्गीत भजनहरू गाउँदै यहाँसम्म आइपुग्नु भयो। साधन टाधन गर्दै साधन भजन गर्दै आइपुगेका छौँ। पशुपतिनाथ आएर दर्शन गरेर यहाँ भजन सजन गरेर आजसम्म यही राम मन्दिरको प्राङ्गणमा म बसिरहेको छु बाबु, एउटा आश्रम र आध्यात्मिक पुस्तकालय खोलेर। त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो तपाईँ? म त्यति बेला तपाईँको आजभन्दा 40 वर्ष अगाडि भन्दाखेरि कति भयो त, 77 साल अहिले होइन, कति वर्ष पुग्नु भयो? म 64 वर्ष, म 18 वर्ष हिँडेर आएको, 18 वर्षमा। 18 वर्षको हुनुहुन्छ? अनि बुवा चाहिँ कति वर्षको हुनुहुन्छ? बुवा 23 वर्ष, मभन्दा 5 वर्ष जेठो हुनुहुन्थ्यो। बुवाको शुभ नाम चाहिँ? चिदानन्द गिरी महाराज। बुवा चाहिँ गिरी? उहाँको म पनि गिरी हो, उहाँ स्वामी चिदानन्द गिरी महाराज, म सेवा प्राणा। हाम्रो महिलाहरूको गुरु महाराजले यस्तरी थर दिनुहुन्थ्यो प्राणा भनेर। म पनि गिरी हो नि। त्यही त, तिमी पनि मेरै बेटो हो नि,
पढेको त पक्कै होइन संस्कार संस्कार नमिल्नेकोन त बाबु जीवनमै नमस्कार पाइँदैन संस्कार थियो र संस्कार अनुसार गुरुको निर्देशबाट मैले आइछु बाबु गुरु भनेको हाम्रो त एकदम महान मान्छे हुनुहुन्थ्यो हँ उहाँ चाहिँ एकदम ब्रह्मपुरुष हो ब्रह्मज्ञानी पुरुष हो उहाँको निर्देश र अहिलेसम्म आश्रममा जो श्रद्धाशील र भक्ति श्रद्धा लिएर जसले आउनुहुन्छ त्यसको ग्रह दशा सबै विघ्न सबै काटिङ हुन्छ बाबु कारण हामी अनेक सङ्घर्ष गरेर नेपाल आइपुगेका छु बाबु म भारतीय हो अब भन्नुहोस् प्रश्न गर्नुहोस् म जवाब दिन्छु बुवा चाहिँ कहाँ हुनुहुन्छ बुवा अहिले समाधि लिनुभयो आज 5 वर्ष लाग्यो उहाँ समाधि लिनुभयो त्यसपछि म अहिले एक्लै ह्यान्डल गरिरहेको छु समाधि भनेको समाधि मृत्यु भयो उहाँको हाम्रो समाधि दिन्छ कि हाम्रो सन्यासीहरूको समाधि हुन्छ कि नेपाल क्षेत्रमा यही युनिफर्मलाई आगोमै पोल्दैन माया त माया नभए त बाबु जिन्दगी लाइफ काटाउन त गाह्रै पर्थ्यो नि माया थियो र त अहिलेसम्म उहाँको माने सबै कुरा उहाँको पनि गुरुई जस्तो मानेको छु आफ्नो श्रीमान भने पनि उहाँ मेरो गुरु नै हुन् उहाँको निर्देश पालना गरे उहाँ त मेरो एउटा बडीगार्ड हो नि न त नेपाल कसरी आइपुग्नु एक्लै महिला साक्छु त कतिको याद आउँदो रहेछ अब भगवान् शरणम किनभने उहाँ पनि बहुत धार्मिक जीवी हुनुहुन्थ्यो शरीर पो गए त आत्मा त छन् नि बेला बेला निर्देश हुन्छ बेला बेला मलाई दर्शन दिनुहुन्छ यस्तो गर उस्तो गर उस्तो गर उस्तो गर यो चाहिँ नि आफै ह्यान्डलमै राख्ने कसैको नछोड्ने किन सबैले अब्जेक्सन कमाउँछ हामी चाहिँ नि परमानन्द सङ्गीताश्रम हाम्रो परमानन्द मिसनबाट हामी आएको भएर हामी चाहिँ यसको अब्जेक्सन एउटा पनि बाबा 21 वर्ष यहाँ साधना गरेर जानुभयो ध्यान धारणा भक्ति सङ्गीत सबै सञ्चालन गरेर गएको भएर बाबा चाहिँ जति अझसम्म क्यारेक्टरमा एउटा पनि बाबाको दाग छैन त्यस कारण त्यसले म स्वच्छ राख्ने खोज्छु त्यस कारणले बाबु म त यसलाई एकदम ध्यान दिएर आँगालेर राखेको छु मलाई भन्नुहुन्थ्यो अहिले पनि भनिराख्छु बेला बेला मलाई स्वप्नमै दर्शन दिनुहुन्छ भन्नुहुन्छ कि यसलाई चाहिँ ह्यान्डल गर यसलाई चाहिँ कसैको हातमै नछोड्ने कारण अब्जेक्सन कमाउँछ परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको परिवारमा उहाँ र म मात्रै अरू कोही पनि छैन हाम्रो आफन्तहरू आफ्नाहरू के कोही पनि छैन म त यो नेपाली भाषा बोल्छु त हजुरहरूसँग सिकेर म त प्योर भारतीय म बङ्गाली भाषा जान्ने राष्ट्रिय भाषा हिन्दी अलिअलि इङ्ग्लिस पनि जान्छु होइन म नेपाली भाषा त पुरा म हजुरहरूसँग सिकेरै बोलेको हो नेवारी पनि बोल्छु नेवार बोल्छु म भक्तपुरमा पनि यसो घुम्न टुम्न जान्छु यसो साथी भाषाहरूसँग मेरो बहुत नेवारी भाषा मलाई खुब इन्ट्रेस्ट लाग्छ भाषा भनेको बहुत इन्ट्रेस्ट लाग्छ मलाई नेपाली भाषा त हजुरहरूसँग सिकेरै बोलेको हो म भनेपछि भारतीय चेली नेपालमा आएर कर्मथलो बनाए है साधन थलो बनाएको बेटो कर्मथलो भन्दा पनि साधन थलो साधन थलो यो पशुपतिनाथ क्षेत्र साधन भूमि हो जन्मभूमि इन्डिया भारतीयन हो हामी कर्म क्षेत्र अब आउँदा आउँदा कर्म भइ नै हाल्यो यो चाहिँ साधन चल्दैछ साधन क्षेत्र हो यो अहिले भारतको माया बढी लाग्छ कि नेपालको माया बढी लाग्छ बाबु जहाँको नुन खान्छु त्यहीँकै गुण गाइन्छु हँ उही बेला भारतको आमाको बुक छातीमै बसेर नुन भात खाएको थिएँ अहिले नेपाली माताका कहाँ पशुपतिनाथको काखमै बसेर नुन भात खाइरहेको छु यहाँकै गुणगान गर्नुपर्छ कारण यो साधन क्षेत्र भनेर अब दुईजना मात्र परिवारमा भनेपछि धेरै सङ्घर्षहरू बहुत सङ्घर्ष बाबु यहाँसम्म पुगिसक्यो सङ्घर्षै जीवन शिक्षाचारी पतन भनेर गुरु महाराज भन्नुहुन्थ्यो बाबु बहुत हन्डर खाएछु जीवनमा त्यसै नेपाल आइपुगेको छैन जीवनमा बहुत हन्डर छ हन्डर त एकदम भव्य छ तर सङ्घर्षमै एकदम छिपेको जीवन भयो नि त छोरो मलाई केही शिक्षा दिनु पर्दैन म सबै मेरो आइडिया छ कसरी चल्नु पर्यो कस्तालाई कस्तो गर्यो देउतालाई कसरी पूजा गर्नु पर्यो र मान्छेसँग कसरी कुरा गर्नु पर्यो म सब थाहा छु धेरै हन्डर खानुभयो भन्नुभयो यहाँसम्म पुग्ने घाँटीसम्म पुग्ने गरी खानुभयो भन्नु सुन्न मन लाग्यो कि सुन्ने मन लाग्यो बाबु कोही ठाउँमा हामी महिला हो पहिला 18 वर्षको युवती हो एउटा लोग्ने मान्छेसँग हिँड्दाखेरि आकर्षणहरू कति भएको होला सीता माताको जीवनी र माता सेवा प्राणको जीवनी कति कमी छैन बराबर छ
कारण रावणलाई सीतालाई हरण गर्ने खोजेछ मलाई पनि कोही नै साइडबाट बहुतले हरण गर्ने खोजेको थियो तर हेर्नु सत्यको पुजारी हो हामी हामीले दोगाउन सकेका छैन सत्यले जितिएछु आजसम्म जितिरहेछु चाहिँ हिँड्नु रात पर्यो ती सडकमै बास बस्नु पर्थ्यो सडकमै बस बसेन कुनै देवालय खोज्नु भन्नुभएको थियो देवालय हेरेर गुरुले निर्देश गर्नुभएको एउटा देवालय हेरेर बस्ने न त महिलाको जीवन माने बडो कठिन छ कति रात त भकभकै बस्नु भयो बाबु कहियो दिन सेतो भात र कालो पानी त देखेकै थिएन बाबाले श्रीमानले भन्नुहुन्थ्यो चल ऊ पढ एउटा रुख देखेको छ होइन चल न हिँड्दै गर हिँड्दै गर हिँड्दै कति खोलाको पानी अञ्जलीले खायो कति नालाको पानी खायो तिर्खाले के गर्नु बाबु गाउँ एउटा पनि छैन मरुभूमि जस्तो छन् त्यहाँबाट कहाँ खाना पाउनु त बाबाले मेरो श्रीमानले ऊ आँखा आमालाई देखाउँथ्यो चल ऊ पढो गाउँमै गएर त्यहाँ रेस्ट गरौँला भजन गरौँला तँ पनि गर्लिस् म पनि गरौँला म एकताराले गर्नुहुन्थ्यो गर्थे बाबा एउटा आनन्द लहरी हाम्रो भारतीय म्युजिक बाल सङ्गीतको आनन्द लहरी यहीँ छ म्युजिक होइन हामी दुईजना एउटा रुखमा गएर बसेर त्यहाँ जाँदाखेरि बाबु जब साउन दिन्थ्यो त कहियो मान्छे भेला भइहाल्थ्यो त्यही भएर भजन पनि भयो भोजन पनि ट्याक्कै मिल्थ्यो प्रभुले सबै रोचाएर राखिएको थियो तेरो फल्ला ठाउँमा गयो भने तेरो आहार पनि छ भजन पनि छ सेवा पनि छ मेवा पनि छ भजन सुनिसकेपछि त्यहाँ सुनिआएका आम नेपालीहरूले या बाहिरको मान्छेहरूले सुनिसकेपछि केही भेटी स्वरूप सहयोग गर्थे भेटी स्वरूप हामी कसैको पैसा लिन्थेन बाबु एक पेट खान पाए भयो हामी त पैसा कहाँ राख्नु हाम्रो राख्ने झोला छैन एक सेट लुगा लगाएर एक सेट साइडको एउटा झोला थियो सानो त्यही झोलामा एक सेट लुगा चेन्ज गर्नको लागि राखेको थिएँ एक तारा हातमा थियो अनि चल्यो हाम्रो पैसा राख्ने ठाउँमै थिएन बेटो हामी त दिनभरि भोको हुन्थे खोला नालाको पानी पिउँदा पिउँदा हिँडे जब ब्रह्म मुहूर्तको समय आयो तब चाहिँ एउटा देवालय खोज्थे हाँ देवालयमै गयो भने तिनीहरूको आरतीको समय हुन्थ्यो हामीले भजन सुरु उनीहरूको आरती सकेपछि हामी पनि दुईवटा भजन सुनाउने पाऊँ भन्दाखेरि हो भन्नुहुन्थ्यो होइन हो भन्नुहुन्थ्यो हुँदाखेरि हामीले त दुई तिनवटा भजन सुनाउँदाखेरि तिनीहरू प्रभावित भएर हामीलाई भोजन पनि हामी भजन गाएँ हामीलाई भोजन पनि हामीलाई सुत्ने आश्रय पनि हामीलाई दिनुभएको थियो कतै दुःख त दुःखै हो तर दुःखलाई पनि बहुत आनन्द लाग्छ म जति आनन्द त यो जीवनमा कसैले पाएको छैन जस्तो लाग्छ तर धेरै पीडा पनि छ नि पीडामै पनि बुवा बाबु पीडामै पनि बहुत आनन्द छ त्यो कस्तो खालको पीडा भनेको त म कुनै अर्थ लुट्ने आएको होइन कुनै बिजनेस गर्ने आएको होइन घाटा लोक्सान होला भनेर हाम्रो पीडै थिएन हामी भगवान् प्राप्ति कसरी हुनु गुरु महाराजको निर्देश कसरी पालना गरौँ सत्यको पुजारी कसरी बनौँ हँ त्यस कारणले त्यही उद्देश्य थियो हामीलाई पीडा के पनि छैन बेटो एकदम खुसी लाग्छ आफ्नो जीवन कसरी जिउने भन्ने आफ्नोमै भर पर्ने अँ अहिले भन्नुहुन्छ भने एकदम डिपेन्डेन्ट कसैको म भरमै चल्दिनँ बाबु म त म एकदम पारदर्शी छु हँ मलाई कसैले हजुरहरू नेपाली दाजुभाइ सबै मेरै हुनुभयो हजुरहरू मलाई हेल्प पायो भने म बहुत काम गर्नेवाला छु तर म आजसम्म हेल्प पाएको छैन कति वर्ष उमेरमा विवाह चाहिँ गर्नुभयो 13 वर्ष उमेरमा मेरो विवाह भएको उहाँको 18 वर्ष उमेर थियो मेरो 13 वर्ष भयो त्यो गुरु महाराजको प्रेम विवाह कि मागी विवाह न गार्जेनले दिनुभएको गार्जेनले बुवा आमाले दिनुभएको उहाँलाई रोजाएर दिनुभएको 5 वर्षसम्म घरमै मैले यसो अब जे जे काम पर्छ म कान्छी थिएँ जे जे काम पर्थ्यो मैले सबै गर्थेँ गर्दाखेरि अब गुरु महाराजसँग निर्देश लिएर गुरु महाराज हाम्रो श्रीमान चाहिँ नि बाहिर बाहिर भजन कीर्तनमा उहाँ फिल्डमा जानुहुन्थ्यो म घरमै एक्ला हुन्थेँ त्यही बेला चाहिँ नि गुरु महाराजको निर्देशबाट चल बाहिर जाने अब बाहिर जाने अब गुरु महाराजले निर्देश दिला नदिला अब घरको त अलङ्कार त्याग्ने त मुस्किल पर्छ तर मान्छेले सियो त्याग्ने मुस्किल पर्छ म हात्ती त्यागिया छु बेटो जीवनमै मेरो कुनै एकमुठी आहारा पञ्चभूतको शरीर एकमुठी आहारा ब्याग अरू एक सेट लुगा ब्याग मेरो कुनै चाहना छैन तर सत्यको पुजारी बन्नुपर्छ म एकदम क्यारेक्टरमा म यति दाग पनि म यो गर्न सकिँदैन माइती रहेछ नि त अघि त कुराकानी गरममा कोही पनि छैन मेरा भन्दै हुनुहुन्थ्यो अनि यहाँ त कोही पनि छैन बेटो तपाईँहरू हुनुहुन्छ इन्डियामा नि इन्डियामा त अब को को छ हामी जब उता भेष धारण गरेर हिँडी तब पूर्व आश्रमको कुरा गर्नु हुँदैन भन्नुभएको थियो गुरु महाराज निर्देश गरेको भएर हामीले कसैको केही कुरा गरेको छैन दाजुभाइ यताउति दुनियाँ परिचय पनि दिएको छैन हाम्रो कुनै परिचय छैन हाम्रो गुरु कुरा हुँदैन कुरा हुँदैन उनीहरूसँग मेरो रिलेसनसिप पनि छैन फोनसन केही पनि हुँदैन
याद त अब सानो बालकमै हुर्किएको थिएँ. दादाले माया गर्नुहुन्थ्यो, आमाले माया गर्नुहुन्थ्यो, बाबाले माया गर्नुहुन्थ्यो. यति त सामान्य याद आउँछ बेटो. त्यही त्योभन्दा प्रिय गुरु महाराज, बाबामा छोडेर पनि गुरु महाराजको प्रिय लाग्छ हामीलाई, कारण उहाँले हामीलाई सोध बाटो देखाउनु भयो. कहिलेकाहीँ दुःख पाउँदाखेरि, हन्डर ठक्कर खाँदाखेरि घर परिवार दाजुभाइको याद आयो होला नि त, रुनु पनि भयो होला नि. दाजुभाइको लागि रोएको छैन. जब हन्डर खाएको छु, हे भगवान् कस्तो जिन्दगी रहेछ, हँ यस्तो पनि जिन्दगी हुँदो रहेछ मान्छेको, यो सङ्घर्ष कसरी गरौँ. तखन गुरु महाराज एउटा माने गुरु महाराजले पटक पटक मलाई स्वप्न, कुनै हन्डर खाएपछि गुरु महाराज स्वप्न दर्शनमा मलाई तथास्तु भन्नुहुन्थ्यो. के भन्नुहुन्थ्यो, ए गो अन नो गो ब्याक, बुझिस्, हँ यो जीवन चाहिँ नि हन्डर खाएरै अगाडि बढ्नुपर्छ, पछाडि नहेर. हात्ती जब बजारमै हिँड्छ, कुत्ता बहुत पछाडि लाग्छ, लेकिन हात्तीको यति व्यक्तित्व, उसले फर्केर पनि कुकुरलाई हेर्दैन. त्यस्तो हात्ती जस्तो व्यक्तित्व बनाउनुपर्छ. गुरु महाराजले जे भन्नुहुन्थ्यो हामी त्यही मानिया छौँ बाबु. आज पनि गुरु महाराजको निर्देश अनुसार हामी एक पाइलो हिँडेको छैन. अहिले त तपाईँ एक ठाउँबाट हिँडेर अर्को ठाउँमा हिँड्न सक्नुहुन्छ, प्रब्लम भए पनि सक्नुहुन्छ, तर सन्तान भएको भए, सन्तान भनेको वंश पनि चल्थ्यो, सन्तानले बुढेसकालमा सहारा बन्थ्यो भन्ने कहिले सोच्नु भएन? यो सहारा त बाबु, बाबा जब मृत्यु हुन्छ नि, चार दिन अगाडि उहाँले मलाई के भनेर जानुभयो बुझिस. मैले भने तपाईँको बडी यहाँ समाप्त भयो भने न गुरुमठ छ, न मेरो आफ्नै नातादार कोही पनि हुनुहुन्छ, अनि तपाईँको बडीलाई म के गर्ने. तखन भन्थे, ह्यात तेरिका बाघ, म तिमी टान मारेर फ्यालिदिए, पञ्चभूतको शरीर कुकुरले सियालले खाउन्, होइन. तखन मैले चाहिँ नि जस लिएर के भन्थे, तपाईँको बडीलाई म एउटा झिँगा पनि बस्न दिँदैन. त्यही भनेर बाबाको समाधि मन्दिर बनाएँ, यहाँ सबै काम गरेर उहाँको चाहिँ नि म उहाँको पनि निर्देश मानेर यो आश्रमलाई ह्यान्डल मैले गरेको छु. सन्तान जन्माउने कहिले चाहना भएन? सन्तान जन्माउने बाबु, यो खिरा कुकुरले पनि जन्माएको छ, गाईले पनि जन्माएको छ, मैले जन्माएर के गर्नु. तर बुढेसकालमा त सहारा हुन्छ. चाहिँदैन बाबु, भक्तहरू छँदैछ नि. आफू बिरामी हुँदाखेरि एक गिलास पानी होइन, आजसम्म पानी बिना मरेको छैन. योभन्दा त बिरामी पनि बहुत पर्यो, तर भगवान्ले ट्याक्कै भेटाउँदो रहेछ. एउटा सङ्कल्प गरे भने कोही न कोही भेटाइदिँदो रहेछ, ट्याक्कै सेवा पुग्दो रहेछ. त्यस्तो अप्ठ्यारो मानेको छैन, तर भगवान्माथि विश्वास राख्नु पर्दो रहेछ. भगवान्को पुजारी भन्ने, सत्यको पुजारी भन्ने प्रभुले सब बाधा विपत्ति सब क्लियर गरिदिन्छ. बुवाले पनि कहिले भन्नु भएन सन्तान जन्माउनु पर्छ? बाबाले के भन्नुभएको, आध्यात्मिक जीवनलाई अगाडि बढो, आध्यात्मिक जीवनमा अगाडि बढ, हँ आरो सबै सन्तान, एउटा सन्तानको आमा भएर के गर्ने, लाखौँ लाखौँ सन्तानको आमा हुनुपर्छ. लगभग 40 वर्ष अगाडि पशुपति यो परिसरमा आएर बस्नुभयो भन्नुभयो, त्यतिखेर मान्छेहरूले कुरा पनि काट्यो होला नि त? कुरा त बाबु पछाडि कुठा त उयो त, हामी हात्तीको जस्तो व्यक्तित्व लिइसकेपछि हामी पछाडि हेर्दै हेर्दिनँ. कुकुर भुके हजार त हात्ती चले बजार भनिहाल्छ, त्यस कारणले हामी पछाडि हेरेकै छैन. अब त कलिलो उमेर 18 वर्ष, हिँड्ने बानी थिएन होला, हिँड्दाखेरि पैतालाहरूमा ठेला उठ्यो होला बाबु. ठेला मात्रै होइन बाबु, एउटा बोला 3 इन्चीको छालाई काटेर चक्कुरले काटेर मिल्काइदिनु परेको थियो, हँ एकदम दुइटा पाता चाहिँ नि, कुरा नगर्नुहोस् बाबु. बाबाले चक्कुरले काटेर काटिङ गरेर एउटा कुकुरलाई बोलाएर, ल ल यो जिम्दैमै मासु खाइहाल, कुकुरले सुक्दा पनि सुकेन. हाँसीको कुरा आउँदो रहेछ, कुकुरले सुके त्यही छाला काटेर बाबा एउटा कुकुरलाई, ए कुकुर आइजे आइजे यो छाला खा, जिम्दैमै मासु खाइहाल, त्यो कुकुरले पनि छाला सुकेन बाबु. कमसेकम होला 1 इन्चीको छाला जति कटिङ गरेर फ्यालेको. अहिले हेर्नु न खुट्टाको दशा यस्तो छ, खाल्टै खाल्टो प्रब्लम छ घडामा. उपचार गरिरहनु भएको छ? गरिया छु, यो तपाईँको आयुर्वेदिकहरू, आकुपञ्चरहरू यहाँ भक्तहरूले गराइदिँदो रहेछ. कोही छोराछोरी भएर मलाई उपचार गर्ने लैजाला, मर्ने बेला फ्याल्ला, अँ मलाई त्यस्तो इन्ट्रेस्ट छैन. भोले बाबालाई केही न केही भेटाउँछ, एकदम भोले बाबाको माथि बहुत विश्वास छ. अरू गुरु महाराजको माथिमै, गुरु महाराज आज मर भने त म मर्ने तयार छु. अब तेरो साग्यो मर भनेपछि म मर्ने तयार छु, तर निर्देश हुनु पर्यो. आफ्नो कोखबाट नजन्मे पनि हजारौँ छोरा पाउनु भएको छ, बहुत छोरा छ मेरो, मेरो मेरो आँखा भरि छोरै छोरा छन्, छोरी छोरी छन्। म वृद्धा वृद्धिहरूलाई आमा बुवा भनेको छु, एउटा घरमै बाबुआमा त्याग्दा लाखौँटा पाइन्छु भने एउटाको मोहमा किन बस्ने. खोलापारी वृद्ध आश्रम छ, कहिले काहीँ उता जानुहुन्छ? म जान्न, मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन.
मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन किनभने त्यहाँ के कुराहरू सुन्छु म अब्जेक्सन सुन्ने कतै चाहन्न म आफ्नै बाबाले मेरो श्रीमानले जहाँ मलाई राखेर जानुभएछ म त्यही ह्यान्डल गरेर बस्छु आफ्नै भक्तहरू आउँछ म बाहिर पनि मेरो कति दुःख भए तापनि म एउटा चिम्टी नुन पनि मागेर खाँदैन बरु कोही छाक भोको बस्छु तर भगवान् कोही न कोही भक्त पठाइदिनुहुन्छ माता आज खाना पिना भयो नखाए पनि मेरो मुखमा हाँसै हुन्छ खाएँ बेटो होइन माता तपाईँ त खानुभएको छैन लौ त माता के ल्याइदिउँ भनेर भक्तहरूले के ल्याइदिन्छ त्यसैबाट मेरो चलिरहेको छ अझसम्म भोको पनि बसेको छैन तीर्ख पनि बसेको छैन चलेको छ बाबु मजाले चलेको छ आनन्द छ 40 वर्ष अगाडि पशुपति परिसरमा आएर आश्रय लिनुभयो यो पशुपतिमा त थरी थरीका मान्छेहरू आउँछन् कसैको मतलब नगर्यो भने भइहाल्यो नि त छोरो सब आफ्नो आफ्नै डिजाइनले हिँड्छन् आफ्नै आफ्नै तालले नाचिन्छ मलाई मतलब छैन म आफ्नै कन्डिसनमा छु तर 18 वर्ष अगाडि त राम्री पनि हुनुहुन्थ्यो होला मान्छेले जिस्काउँथ्यो होला नि मलाई जिस्काउने कुनै मौकै दिन्थिएन म भजनमा तिनीहरूको प्रभावित गरिदिन्थेँ हँ एउटा भजन गाउँथे राणाजी हामी गिरीधारी प्रेम प्यासी बोले एउटा गाना गाइन्थे गाइँदाखेरि मन मान्छेहरू ओहो माता तपाईँको कति सुर राम्रो अझ गाउनु अझ गाउनु अझ गाउनु गर्दा गर्दा बाबु 10 भजन गर्थे अनि तिनीहरूको कलङ्क जनियो मनोभाव ममा विस्तार भएन जे ग्लानिजित एउटा मनोभाव ओहो यही केटीलाई लभ गर्नु पाए हुन्थ्यो यसको बुढालाई मर्डर गर्नु पाए हुन्थ्यो जे भावनाहरू हामीले भजनको सुरले तिनीहरूको मोहित बनाइदिए त्यही भएर हाम्रो माथिमा कुनै कलङ्क जनियो चिन्ताहरू हाम्रो प्रभाव विस्तार गरेन खाएर कसैले मलाई एटा गर्ने अझसम्म सकेको छैन म दुई चारवटालाई हत्या गरेको छु भने हत्या मतलब बेसकै घाइते बनाइदिएको थिएँ एकदम हरामी छु कुटपिट त अब त्यसले आक्रमण गर्ने आएपछि त बाबु आफ्नै ज्यान जोगाउनुको लागि त जे पनि गर्नुपर्छ नि बाबु ज्यान जोगाउनुको लागि जे पनि गर्नुपर्छ नि खुकुरी पनि चलाउनु पऱ्यो लट्ठी पनि चलाउनु पऱ्यो शक्तिले भ्याएको गरेको छु म घाइते बनाएको छु मजाले घाइते बनाएछु यहाँ म त म कसैलाई डर म सत्यको पुजारी हो म कसैको बिगो गर्दैन मेरो बिगो गरेँ भने तपाईँहरूको नेपालीबाट म सिकेको मेरो बाउ पनि बाँकी बस्दैन तपाईँहरूको नेपालीबाटै सिकेको छु है म कसैको डिस्टर्ब गर्दैन मलाई डिस्टर्ब गरेको कोही बाँकी बस्दैन सफा कुरा यहाँ पनि त्यही हितमत लिएर मैले बसिरहेको छु पशुपति क्षेत्रमा एक्लै बस्छु आउँछन् दिनभरि भक्तहरू आउँछन् सब आफ्नो आफ्नो स्ट्यान्डमा जान्छन् कोही भजन गर्छन् कोही भक्ति बुकहरू लिएर पढ्छन् भक्ति सङ्गीत गाउँछन् अब कोही ध्यान धारणा गर्ने मन लाग्यो भने त्यो पनि फेसिलिटी छ यहाँबाट गर्न सक्नु पर्यो अब गर्ने आउँछन् आफ्नै आफ्नै टुङ्गोमै जान्छन् आफै जय भोलेनाथ जिन्दगी चाहिँ के रहेछ जिन्दगी कस्तो रहेछ भने एक्लै राम्रो स्वतन्त्र जीवन बेस्ट हो न कसैको पक्ष सबै प्रेमिक भए पनि बहुत साहस पाउनुहुन्थ्यो सबैको आफ्नै आँगाल्नुहोस् हेर्नु कति साहस आउँछ त्यो भगवान्को तर्फबाटै साहस आउँछ त्यो साहस कसैले दिएर आउँदैन त्यो भित्रबाटै आउँछ साहस घर परिवार हुनु पर्दो रहेछ कि भए हुन्छ नभए हुँदैन अब संस्कार अनुसार भयो बुढा थियो बुढा गयो म एक्ला छु चल्दैछ जय भोलेनाथ लाग्दैन तर भगवान्को बेला बेला दर्शन पर्सन नपाए भने मलाई ध्यानमा बसेर गुरु महाराजको फेस हेरेर ध्यान गऱ्यो कुनै भाइब्रेसन नआयो भने अलिक टेन्सन हुन्छ त्यही बेला ढुन्न थाक्छु हे प्रभु मलाई पोख माने गङ्गा बिच गङ्गामा डुबाइदिनु भयो न उहाँ नपाडी मेरो जीवन चाहिँ क्लियर हुनुपर्छ भन्दाखेरि फेरि दुई दिन तिन दिन भएपछि एउटा ध्यानबाट भाइब्रेसन आउँछ ए किन चिन्ता गर्छस् म छैन यस्तो भाइब्रेसनहरू आउँछ म साहसी छु मलाई खुब इन्ट्रेस्ट छ बाबु मलाई कोही चाहिँदैन मलाई तर सत्यको पुजारी सत्य चाहिन्छ मलाई अब जिन्दगीभरि साथ दिन्छु भनेर श्रीमानले बिहे गर्नुभयो ती श्रीमानको लागि श्रीमानसँगै बस्छु भनेर घर परिवार त्यागेर हिँड्नुभयो सबै सबैको शरीर चिरस्थायी हुँदैन एक दिन त जानै पर्छ कि उहाँको भन्दा मै अगाडि जानुपर्ने अब म भन्दा उहीँ अगाडि जानुपर्ने भने सङ्घर्ष गर्नुपर्छ बाबु मान्छेलाई लोभ्याउनु हुँदैन सोच त धेरै थियो होला नि अझै सँगै बसेर के गर्ने योजना बनाउनु भएको थियो के थिएन साधन गरौँला तिमी पनि मर्छौ भने म पनि मरौँ भन्ने एउटा योजना थियो तर सँगै मर्नु सकेन
हाम्रो भावना त्यही थियो, तिमी आँखा चिम्किन्छौ भने म पनि आँखा चिम्किनु भए, यस्तो प्रेम हाम्रो श्रीमान श्रीमतीमा हुनुपर्छ। जेमन एउटा कुनै यमा साधना गर्दा गर्दा स्वामी स्त्री एकैसँग मृत्यु भएको, त्यस्तो खोजेको छु तर प्रभुले दिनु भएन, दुखी छु। यो परिवारले रोजेर दिए पनि पछि श्रीमान श्रीमतीको सम्बन्ध गहिरो प्रेममा परिवर्तन भयो है? त्यो एकदम ईश्वरमय भयो बाबु, ईश्वरमय। उहाँ पनि ईश्वरको भजन गाउँदा गाउँदै उहाँ पनि यत्रो लाइब्रेरी खोलेर यत्रो भक्तहरूको, हेर्नुहोस् त हामी कहाँको कहाँको आएर चाहिँ नि मेरै बाउ मेरै साउ मेरै छोरा मेरै छोरी यो भन्नु पनि त एउटा क्यापेसिटी हुनु पर्दो रहेछ के बेटो। तपाईँ गएर हाम्रो इन्डियामा गएर जानुहोस् त, मेरै गाउँ मेरै ठाउँ मेरै बाउ मेरै छोरा गएर भन्नुहोस् त कसरी भन्नुहुन्छ। तर प्रभुको एउटा शक्ति चाहिँ नि छ, बुझ्नु भएन, त्यो शक्ति बिना चल्नै सक्दैन बाबु, न त कसरी म हक जमाएर बसेको छु भन्नु न। मलाई सबतिर अल्स गएर मलाई उता पनि जस्तो यता पनि त्यस्तै छु, मलाई कतै अलिकति यो छैन, कतै कमी छैन, उता पनि बहुत प्रेम छ, यहाँ पनि बहुत प्रेम पाएछु, कता माइत कता घर कता गुरुआश्रम कता के म केही बुझ्नु सकेन। बडा भन्दाखेरि चाहिँ माइत कहाँ घर कहाँ हो भनेर कसैले सोध्यो भने के भन्नुहुन्छ? कहाँ कहाँ आकाश बाबा धरती माता, बिचमै डिसब्यालेन्समै म छु उहाँको छोराछोरी भएर, यही हो हाम्रो परिचय। दिँदैन हामी परिचय, किन यो भेष लगाउँदाखेरि क्लियर गरिसक्यो, खोइ त मसँग अलङ्कार छ केही छैन, त्यस कारणले गर्दा आकाश बाबा धरती माता डिसब्यालेन्समै म छोरी बसिरहेको छु। तर छोरी मान्छेलाई चाहिँ दुःख पर्दा माइतीको धेरै याद आउँछ भन्छ नि, त्यस्तो त्यस्तो जीवन हामी अर्जनै गरेको छैन बेटो। हाम्रो जीवन आध्यात्मिकमय जीवन, हामी यही जीवनमा चाहिँ नि त्यस्तो सोचिँदैन, हामी त्यागिसकेका छौँ। लगभग 40 वर्ष अगाडि काठमाडौँमा आउनुभयो, पशुपति परिसरमा आउनुभयो, 40 वर्ष अगाडिको त्यो दिन र अहिले आएर सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ? कसरी सम्झिन्छु, यो भजन कीर्तनहरू चलाइराखेको छु भने पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ, चलाउनु नसके भने अलिकति डिस्टर्बै हुन्थ्यो होला, तर चलाइराखेको छु भने आनन्दमय जीवन हो। के गरौँ, सबै गरेको छु, जे जे आफ्नो पढी आएको ठाउँमा कसैले टोयलेट सरिदियो भने पनि टोयलेट पनि सरिदिएछु, कसैले भकार सरिदियो भने भकार पनि सरिदिएछु, कसैको बच्चा स्याहारिदियो भने छु बच्चा पनि स्याहारिदिएछु, कसैको कपडा धोइदियो भने छु कपडा पनि सर धोइदिएछु। आज आश्रममा लाइब्रेरीमा कोही आउँछन् बुक पढ्ने, ल बा चिया खानुहोस्, ल छोराछोरी हो चिया खानुहोस्, पकाएर दिएकै छु, आफै पनि खाएको छु, भजन कोही गाउनु हुन्छ ल भजन गाउनुहोस्, त्यससँग सँगै साथ दिनको लागि आफै पनि दुईवटा भजन गाएर सुनाए दिएको छु। मलाई बहुत आनन्दमय जीवन हो बाबु, यो जीवनलाई म दुःख मान्न सकिँदैन, बहुत आनन्दमय छ। हो धनमे सुनमे चाँदीमा मान्छेले अलङ्कारमे आनन्द पाइन्छ, मलाई त्यागेरै शान्ति पाइन्छु म, त्यही भनेर बुद्ध भगवान्ले भनेरै गएको छ कि भने त्यागी शान्ति भोगी भोगान्ति भन्ने भन्छ, मेरो भोग जब त्यागिसक्यो बाबु त्यागी शान्ति रहेछ, अझ त्याग्ने पाऊँ, अझ दुई छाक खान्छु, अझ एक छाक गर्दा गर्दा खानै नपरोस् जस्तो हिसाब छ। तर पञ्चभूतको शरीर राख्दाखेरि केही सेवा गर्नेलाई खानु पर्दो रहेछ, र समाजलाई शिक्षा दिँदाखेरि कस्तो हुन्छ भने आफै आचरण नगरिकन अपरको शिक्षा दिन सकिँदैन, आफै आचरण गर्नुपर्छ। जस्तै 40 वर्ष अगाडि भन्नुभयो, 40 वर्ष अगाडि यही ठाउँमा आएर बस्नु भएको सुरुमै, यो सुरुमै बाबु कता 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 डुली एकैचोटि स्थान त कसले दियो रे, बहुत सङ्घर्ष छ नि, विकास कसले ठाउँ दिन्छ भनेको। बाबा त 7 दिनसम्म अनसनमै बस्नुभयो, मलाई एउटा भक्तको अब कुठीमा राखिदिनु भयो छाप्रोमा, होइन त्यस तिनीहरू पनि धार्मिक अनसनमै बसेर यो कोठा पुटाप्ती हुनुभयो, पहिला कोठाको लागि अनसन बस्नुभएको, पहिला मुक्ति मण्डल धुनीमै 14 वर्ष बस्नुभएको, त्यही बेला चाहिँ नि यहाँ चाहिँ नि सरकार जुन हुनुहुन्थ्यो त्यहाँले आफै बाबालाई बोलाएर 14 वर्षसम्म उहाँ धुनीमा हुनुहुन्थ्यो, अनि म चाहिँ नि साइडमै यसो एउटा कुठीमा आफ्नो जीवनयापन गर्थेँ, अब तिनीहरू जे जे भन्थ्यो त्यही त्यही गरिदिन्थेँ, आफ्नै भजन कीर्तनमै म मस्त हुन्थेँ, यस्तो गरेर म जीवनयापन आजसम्म गरिरहेको छु। छ र यो त आफ्नो भनेको के पनि छैन, भोले बाबा छन् आफ्नो, त्यतिखेर त उठाउन पनि आउँथ्यो होला नि यहाँ नबस भनेर। आमा कति दुःख दिएको, अब बाबु मेरो कपडा लुकाइदिन्थ्यो, मलाई कति टेन्सन दिएको थियो, तर पछिबाट अब कोही न कोही एउटा 10 जना दुश्मनी भयो भने एकजना मित्र निस्किँदो रहेछ, त्यो प्रभुको माथिमै विश्वास गरेको भने एकजना मित्र निस्केर ल त्यसको पनि जवाब स्वभाव गर्नुभयो, त्यसपछि मलाई आनन्द भयो।
जे छौँ हामी प्रभुकै कृपाले छौँ बस आजसम्म भगवान भोले बाबाको कृपा आफ्नै सद्गुरु महाराजको कृपा आफ्नै श्रीमानको माया प्रेम श्रद्धा उहाँमाथि राखेकै छु जे होस् मेरो कुनै उहाँ त मेरो फर्स्ट क्लास बडीगार्ड हो उहाँले मलाई कुनै तरफबाट माने आक्रमण हुने दिएको थिएन चौबिसै घन्टाको बडीगार्ड बस नाइटमा के भन्नुहुन्थ्यो कुनै त हिँड्दा हिँड्दा आउँदा आउँदा उहाँले के भन्थ्यो पक यस्तो चण्डालहरू छ बुझिस् यो त तँलाई आक्रमण गर्ने खोजेको छ त्यति बेला उहाँले के भन्छ म एकछिन रेस्ट गर्छु त सजाग भएर बस जब मेरो एक डेढ घन्टा रेस्ट पुगिन्छ तब तँ रेस्ट गर्लिस् म जागरण बस्छु यस्तो गरेर हामी बिताएको छु तपाईँसँग बडीगार्ड हुनुहुन्न अहिले आफै आत्मा भर्सिल छु नि त बेटो डिपेन्डेन्ट आफैमै छु नि त म इन्डिट कुरा सिकाएर जानु अँ बाबाले त्यही कुरा छ कोही देखेर डराउनु पर्दैन भोले बाबाले साहस दिन्छ साहस भनेको शक्ति भनेको भोले बाबाको तर्फबाट आउनुपर्छ उहाँकै क्षेत्र हो आरो राम लक्ष्मण जानकी कति छन् देवता तर यही क्षेत्र पशुपतिनाथको क्षेत्र हो उहाँकै जप गर्छु एक मुठी नुन भात खाँदाखेरि पशुपतिनाथ शरणम भोले बाबा शरणम भनेर एक मुठी अन्न पेटमा दिन्छु बस उहाँकै क्षेत्र भनेर मान गर्छु उहाँकै यो श्रीमान नै तपाईँको गुरु अँ मेरो उहाँ पनि गुरु मेरो वरिष्ठ गुरु आफ्नै परमानन्द गिरी महाराज मेरो वरिष्ठ गुरु माता पिता त पहिलाको गुरु त्यसपछि परमानन्द स्वामी आफ्नै इष्टदेव भव उहाँ मेरो पहिला गुरु त्यसो आफ्नै श्रीमन्त गुरु भइहाल्यो बाबु बडीगार्ड बुवाका के लाइब्रेरीहरू दर्ता गर्ने अधुरा सपनाहरू तपाईँले पुरा गर्नुभयो अँ बाबाको बाबाले एकदम निमोनिया लागेको थियो दमको पनि व्यथा लाग्यो लाग्दाखेरि उहाँले भन्नुभएको माई हजुर मलाई माई हजुर भन्नुहुन्थ्यो एकदम प्रिय भाषाले भन्थ्यो मायाले बोलाउँथ्यो माई हजुर म शरीरको झल्झली याद आउँछ त हे स्पष्ट हो मलाई कहिले कहाँ त म कार्यक्रमहरू गर्नु नसकेँ भने तनाव भएर बस्छु हे प्रभु कुनै कलेक्सन छैन के गरेर कार्यक्रम नेपालमा सम्पत्ति नभए पनि इन्डियामा त सम्पत्ति होला नि धन सम्पत्ति त इन्डियामै सम्पत्तिको मैले जब त्यागिसकेको छु तब त्यागेको चिजलाई हामीलाई ग्रहण गर्नु हुँदैन गुरु महाराजको निर्देश त्यस कारणले गर्दा हामी त्यही सम्पत्तिलाई हामी लोभ गरेर पछाडि हेरेको छैन छैन तिनीहरै खाएछन् बेला बेला दादाहरू सोध्नुहुन्थ्यो ए तँलाई केही चाहिन्छ होइन दादा गुरु महाराजको सँगै म यो युनिफर्म लिएछु हजुरहरू खानुहोस् मलाई के पनि चाहिँदैन मेरो लागि भगवान् छन् बस त्यति भनेर दादाहरूसँग मैले के पनि मागेन मलाई के पनि चाहेन भनेर आजसम्म केही माग छैन मलाई अब के भन्ने त हामी अघिनी भने जे आध्यात्मिक क्षेत्रमा हाम्रो कोही पनि छैन अब सबै छ तर भन्नुहुन्छ भने मेरो एउटा कोखबाट एउटी छोरी एउटा छोरा जन्मेको थियो जन्मेको आजसम्म छन् तर उनीहरू बेला बेला म त केही इच्छै गरेको छैन तर उनीहरू छन् उनीहरू आउँछन् बेला बेला आउँछन् भेटघाट गर्छन् आफ्नै तरिकाले जान्छन् उनीहरूको म निर्देश दिएको छु आफ्नै खुट्टामा टेकेर खाऊ मलाई अब कुनै गरङ्ग लोड चाहिँ मेरो टाउकोमा नदेऊ भनिएको छु त्यही उनीहरू आफ्नो आफ्नै गरेर खाएछ कमाएको छ रमाएको छ म उनीहरूको खाने पनि गएको छैन म त्यहाँ बसेको पनि छैन उहाँहरू मलाई गरेको पनि छैन बेला बेला यसो साङ्गीतिक प्रोग्रामहरू गर्छु त्यही बेला चाहिँ नि बेला बेला आउँछन् आमासँग पनि भेटिन्छन् सङ्गीत पनि सुन्छन् अनि जान्छन् अरू केही छैन लेनदेन मसँग आमा जाउँ हामीसँगै बसौँ यस्तो मसान घाटमा नबस्नु भन्छन् होला नि छोराछोरीले उनीहरू त भन्नु त भन्छन् तर मलाई इच्छै लाग्दैन बाबु यो मसान घाटको छेउमा बस्नु भएको छ कतिको डर हुन्छ मलाई डरै लाग्दैन तर्साउँदैन म तर्साउनु बर्साउनु म त एकदम साहसी छु बाबु मलाई यही भूत प्रेत यधार उधार जति डेन्जर आए तापनि मलाई केही सवालै हुँदैन म केही मतलबै गर्दैन खोइ कति जान्ने गुन्नेहरू आउँछन् ऊ माता कति प्रेत आत्मा रहेछ त यहाँ खोइ बेटो मलाई एउटा चोरी उडेर पनि मलाई तर्साएको छैन म कसरी विश्वास गर्नु नदेखेपछि म विश्वास गर्छु त अरूलाई तर्साएको कुरा सुनाउँछन् होला नि तपाईँ सुनाउँछ उस्तै नि सुनाएको मलाई आएर भन्छन् यता त कति प्रेत आत्मा रहेछ तपाईँसँग त कति शक्ति रहेछ तपाईँ कसरी बस्नुभएको हामीलाई पनि आशीर्वाद दिनुहोस् हामी त एक सेकेन्ड पनि बस्नु सकेन प्रेत आत्माहरू हामीलाई आक्रमण गर्ने आएको अनि बाबु म त एउटा एक्लै बस्छु खोइ
मलाई त एउटा चोरी पनि उडेर मलाई तर्साएको जस्तो लागेन खोइ म के देखेको छैन आजसम्म भूत प्रेत हुन्छ कि हुँदैन भूत प्रेत बाबु जिनीहरू कुसंस्कार लिएर मरेका हुन्छ जिनीहरूको संस्कार शुद्ध हुँदैन तिनीहरू प्रेत आत्मा भएर किछु दिन घुम्छ जब उनीहरूको जन्म को जन्म लिन्छ तब चाहिँ प्रेत आत्माबाट तिनीहरू महापुरुषको सङ्गत पाए भने तिनीहरू प्रेतात्माबाट मुक्त हुन्छ बुझ्नुभएन तर न त प्रेतात्मा हुन्छ कारण कुसंस्कारमा मृत्यु भएकाहरू प्रेतात्मा हुन्छ यहाँ भक्तजनहरू पनि आउँछन् होला नि ए बहुत भक्तहरू आउँछन् बाबु किनभने गुरुलाई विश्वास गरेर गुरुको माथिमै विश्वासपूर्वक ग्रह दशा दुनियाँ दिवाना जे जस्तो मान्छेको हुन्छ तर सबभन्दा विश्वास र प्रेम ठुलो विश्वास र प्रेमसँग आएको व्यक्तिहरूलाई तिनीहरूको सफलता लाभ गरेकै छ फाल्तु मान्छे मेरो गेटभित्र छिन्नै सकिँदैन किन मान्छेहरू धेरै हुल जमाउँछ लेकिन म कसैलाई हुल जमाउँदैन थर्ड पर्सन मान्नुहोस् म मेरो गेटभित्रै आउनु सक्दैन कारण मेरो पनि एउटा कस्तो हुन्छ भने म थर्ड पर्सनलाई पोस्रै पनि दिँदैन तिनीहरू राम्रो गरे नराम्रो गरे तिनीहरूसँगै हुन्छ म दृष्टि दिँदैन पहिला नम्बर राम्रो भावले आउँछन् गुरुको माथि श्रद्धा गर्छन् तिनीहरूको प्रभावले तिनीहरूको माने भावभक्तिले गुरु महाराजको आएर दर्शन प्रसङ गऱ्यो भने तिनीहरूको ग्रह दशा पनि क्लियर हुन्छ यो कुरा मलाई एकदम विश्वास कोही योजनालाई भएको पनि छ अरू आयो भने हुन्छ पनि मेरो विश्वास यो धेरैजनाले यो भिडियो हेरिरहँदा चाहिँ लाग्छ होला आमाको जीवनयापन चाहिँ कसरी हुन्छ कहाँबाट पैसा लिएर आउनुहुन्छ खर्चको लागि खानाको लागि अब तपाईँ जो भक्तजन आउनुहुन्छ मम्मी आमा भनेर जो भक्तजन आउनुहुन्छ उहाँहरूलाई चिया पकाएर बिस्कुट खुवाउनुहुन्छ त्यो पैसाहरू चाहिँ कहाँबाट जुटाउनुहुन्छ भन्ने बाबु यहाँ भगवान्को मन्दिरहरू राखिदिएछु गुरु महाराज छन् हाम्रो श्रीमान गुरु महाराज हुनुहुन्छ शिवजीको मूर्तिहरू छन् म पूजा सुजा गर्छु एकदम निष्ठा पवित्रसँग गर्दाखेरि आउँछन् म चन्दनको टिका एउटा लगाइदिन्छु फुल प्रसादी दिन्छु तिनीहरू कोही 500 पनि दिन्छ कोही 1000 पनि दिन्छ कोही 5 रुपियाँ पनि दिन्छ कोही 10 रुपियाँ दिन्छ त्यसलाई म बटुरेर कसैलाई बिस्किट कसैलाई चिया कसले कालो खान्छ भन्छन् कोही दुधको खान्छ भन्छन् त्यसैबाट म मेन्टेन्स गरिरहेको छु म धेरै लोभी छैन त्यसैबाट मेन्टेन्स भइरहेको छ आजसम्म म कोहीसित माग्न जान्दिनँ बेटो म मलाई यहीँ जति हुन्छ कोही बुझेर दिए भने म हात थापिन्छु फरि कोही दिएन भने त्यो भगवान्को मन्दिरमा छरेको पैसाले म यो गरिरहेको छु कसैले खुसीले दान गरे भने दिनुहुन्छ खुसीले दान गरे भने आश्रमको हार्मोनियम जोड्नु पर्यो तबलाहरू जोड्नु पर्यो तानपुराहरू जोड्नु पर्यो बुक जोड्नु पर्यो यस्तोको लागि त मलाई म कलेक्सन मलाई भन्छु पनि ल मलाई यो बिल पेड छ केही मद्दत गर यहाँ यस्तो गर्नु पर्यो अहिले दराज बिग्रिया छ बनाउनु पर्यो अब उनीहरू मद्दत नगर्यो म कहाँबाट गर्ने मेरो केही पनि छैन